यो कथा एमेजोन को जंगल को हो। एक छोटी जंगल को सबे जानवर एकदम बोर भई रहे थे। जंगल मा सुस्त माहौल चली रहे को थियो। चारे तीर न्यास्रो न्यास्रो देखी रहे को थियो। यस्तो सुस्त माहौल बाट परेशान भएर केही जानवरहरू एक दिन मिटिङ बस्छन्। अरे भाई, जंगलमा कति बोरियत भइरहेको छ। कोही आफ्नो घरबाट बाहिर आइरहेको छैन। सबै आफ्नो जीवनमा यति व्यस्त भइसकेका छन् कि एक अर्कासँग भेटघाट गर्न पनि छोडेका छन्। ओ भालु, त सही भन्दैछस्। हामीलाई केही गर्नु पर्छ ताकि सबै जानवरहरू एक ठाउँमा भेला हुन्छन् र उत्सव मनाउँछन्। हाँ, यो कुरा साँच्चै हो। जंगलको सुस्ती हटाउनको लागि हामी सबैले आफ्नो दिमाग चलाउनु पर्छ। हामीले के गर्न सक्छौ? सोचौ सोचौ, के गर्नु पर्ला? जंगलबाट सुस्ती हटाउनको लागि सबै जनावर सोच्न थाल्छन्। केही दिन पछि खाना खोज्नको निम्ति एउटा तोता सहरमा जान्छ र त्यहाँ उसले हेर्छ कि धेरै जसो मान्छेहरू नयाँ नयाँ कपडा लगाएर आपसमा एक दुसरेसँग गला मिलेर खुसिया मनाइरहेको थिए। अनि तोता नजिकको रुखमा बसेको चरासँग सोध्छ, अरे तिमी त मेरै जंगलको चरा हो, होइन र? म तिमीलाई चिन्छु। तिम्रो नाम हरिराम तोता होइन? हो, र तिम्रो नाम के हो? मेरो नाम चिची चिडिया हो, चिची। ल त चिची चिडिया, मलाई यो भन, यिनीहरू घाँटी जोडेर उत्सव किन मनाउँदैछन्? के यार, तिमीलाई यति पनि थाहा छैन? अरे यिनीहरू ईदको त्योहार मनाइरहेछ। ईदको उत्सव? यो के हुन्छ? हामीले त दिवाली होली सबैको बारेमा सुनेको छौ, तर मलाई ईदको बारेमा केही थाहा छैन। अरे ईद मतलब मुसलमानको त्योहार। रमजानको पवित्र महिनामा यिनीहरूले पुरा महिना रोजा राख्छ अनि आखिरी रोजाको अघिल्लो दिन चन्द्रमा देखेपछि रोजा मनाउँछन्। अरे वाह, तर मुसलमान भनेको के? अरे भाइ, मुसलमान भनेको पनि मान्छे नै हो। जस्तो हाम्रो यहाँ तोता, चिडिया, शेर, हात्ती हुन्छ नि, त्यस्तै मान्छेमा हिन्दू, मुस्लिम, सिख, इसाई हुन्छ। अलग अलग धर्मको अलग अलग जाति हुन्छ। त्यस्तै मुसलमान पनि एउटा मान्छेको जाति हो। तिमीलाई एउटा कुरा भनौ, यिनीहरू एक अर्कासँग मिलेर उत्सव मनाउँदैछन्। कति राम्रो लागिरहेको छ। यस्तो उत्सव हाम्रो जङ्गलमा पनि हुनु पर्छ, होइन र? अरे भाइ, आज ईदै हो। तिमी चाहन्छौ भने हाम्रो जंगलमा ईदको त्योहार आज मनाउन सक्छौ। हो, हामी आज ईद मनाउने छौ, तर यस उत्सवलाई हामी मानिस जस्तो धर्म बाँड्दैनौ, हामी सबै मिलेर मनाउने छौ। हो, तिमी ठिक भन्छौ। हामीलाई धर्म र जातिसँग के लेना देना हो, हामीलाई त खुसी मनाउनमा मतलब छ। फेरि तोता जंगल फर्केर जान्छ। जंगल फर्केर ऊ सबैलाई ईदको बारेमा बताउन मिटिङ बसाउँछ। अरे सुगा, हामी सबैलाई तिमीले यति हरबडीमा किन बोलाएको हो? आखिर के यस्तो भयो? कुरा यस्तो छ भने, यस जंगलबाट मैले सुस्तीपन र बुढियत हटाउने एउटा उत्सव मिलेको छ। त्यस उत्सवको नाम ईद हो। ईद? अरे भाइ, यो ईद के हुन्छ? इन्सानको बस्तीमा यो मुसलमानको त्योहार हो, तर जंगलमा हामी सबै मिलेर मनाउने छौ। यो खुसीको त्योहार हो। हो, तर शेर खानको इजाजत बिना हामी कसरी मनाउन सक्छौ? ऊ हाम्रो जंगलको राजा हो, उसको इजाजत लिन बहुत जरुरी छ। तिमी साँचो भन्दैछौ? त्यसो भए हामी सबै मिलेर शेर खान कहाँ जानु पर्छ। म शेर खान कहाँ जाँदिन, किनभने यो मुसलमानको त्योहार हो। भालु दाई, हिन्दू मुसलमान गरेर मानिस जस्तै वनको भाइचारालाई नबाट्नु होस्। हामी सबै एउटै हौ, जाऊ, हामी सबै मिलेर खुसीको त्योहार मनाऊ। तिम्रो कुरा सही हो। हामी एक भयो भने दुनियाँको कुनै पनि शक्तिले हामीलाई झुकाउन सक्दैन। म तिम्रो साथमा जान्छु। फेरि सबैजना मिलेर शेर खानको नजिक जान्छन्। के भएको छ जंगलका प्राणीहरू हो? तिमी सबै मिलेर मेरो घरमा आएका छौ, कुनै समस्या त होइन? यसो त समस्या केही छैन, तर जंगलमा सबै प्राणीहरू सुस्त रहन्छन्। यही सबैभन्दा ठुलो समस्या हो, यसको उपाय लिएर म आएको छु। ओहो, यो त धेरै राम्रो कुरो हो। के उपाय छ, मलाई पनि भन। फेरि तोता शेर खानलाई खुसी बाटेर मनाउने ईदको बारेमा बताउँछ। अरे वाह, यो त धेरै राम्रो उत्सव छ, हामी सबै मिलेर मनाउने छौ। भन, कहिले मनाउनु छ यो ईदको उत्सव? महाराज, इन्सानको बस्तीमा त आजै ईद छ, त्यसो भए हामी पनि आजै ईद किन नमनाउने? हो, हामीले पनि आज ईद मनाउने छौ।
त्यसो भए ईदको तयारी सुरु गर। यो सुनेर सारा प्राणीहरू खुसी भइहाल्छन्। तर बल्लु बन्दर अलिकति रिसाएको थियो। ऊ रिसाएको देखेर शेर खानले उसलाई भन्यो, के भयो बल्लु, तिमीलाई खुसी लागेन? मलाई माफ गरिदिनुहोस् महाराज, तर म ईद मनाउने छैन। के? म एउटा शाकाहारी बन्दर हुँ र मैले सुनेको छु कि मुसलमानहरू मांसाहारी हुन्छन्। उनीहरू चिकन मटन सबै खान्छन्। फेरि मैले ईद किन मनाउने? त्यसको चिन्ता तिमीले लिनु पर्दैन। जसले भेज खान्छ उसको लागि भेज खाना बनाउने छ, जो नन भेज खान्छ उसको लागि नन भेज खाना बनाइने छ। अच्छा, त्यसो भए म पक्कै ईद मनाउने छु। अरे बल्लो, जङ्गलमा त शाकाहारी र मांसाहारी हुन्छ नै, तर हामी मानिस जस्तो छुटिएका छैनौ। हाम्रो मन एउटै हुन्छ, होइन र? हो, यद्यपि यो संसारले हामीलाई पशु भन्छन्, तर हामी मानिस भन्दा राम्रो नै छौ। महाराज, तपाईँको विचार कति राम्रो छ। अब हामी सबै मिलेर ईदको त्योहार मनाउने छौ। फेरि सबै जनावरहरू ईदको तयारी सुरु गरिदिन्छन्। कसैले आफ्नो घरमा भेज खाना बनायो भने कसैले आफ्नो घरमा नन भेज खाना बनाए। फेरि सबैजना एक ठाउँमा एकट्ठा भएर त्योहार मनाउन थाल्छन् र सबैजना एक दुसरालाई गला मिलेर मुबारकबाद दिन थाल्छ। अरे साथी हो, सबैको मेल मिलाप भयो भने कहीँ खानुको व्यवस्था गरौ, भूख लागेको छ। भालुको कुरा सुनेर सबैजना हाँस्न थाल्छन्। फेरि सबैको लागि खाना परोसिन्छ। सबै खाना खान सुरु गर्न थाल्छन्, तर शेर खान आफ्नो खाना सुरु गर्दैन। शेर खान, तिमीले पनि खाना सुरु गर, केही समयमै खाना खतम हुनेछ। म राजा हुँ, मेरो प्रजाले खाना नखाइन्जेलसम्म मैले पनि खाना खानु हुँदैन। तिमीहरू खाना खाऊ, म केही बेर पछि खाना खान्छु। केही छिन पछि जङ्गलको सबै जनावरहरू खाना खाइहाल्छन्। खाना स्वादिष्ट भएको हुनाले सबै खाना खतम भइहाल्छ। मात्र शेरखानको थालीमा खाना बचेको हुन्छ। अनि जङ्गलको सबभन्दा गरिब लोमडीको दुईटा छोरा शेरखानकोमा आएर भन्छ, शेरखान चाचा, हामी धेरै गरिब छौ, के हामीलाई केही मदत भेट्न सक्छ? के मदत चाहियो तिमीलाई? महाराज, हामीले दुई दिनदेखि खाना खाएको छैनौ, के हामीलाई खाना भेट्न सक्छ? भनाइ छ कि दाना दाना माथि लेखिएको हुन्छ खानेवालाको नाम, यसमा तिम्रै नाम लेखिएको छ, यो लेऊ खाऊ। शेर खानले आफ्नो खाना ती दुई गरिबलाई दिन्छ। यो देखेर चिताले भन्यो, ए शेर खान दाई, तपाईँले आफ्नो खाना यिनीहरूलाई दिइदिनु भयो, अब तपाईँ के खानुहुन्छ? ईद त्योहारको मतलब नै खुसिया बाँड्नु हो। आफै भोको रहदा अरूको भोक महसुस हुन्छ भने रोटीको मूल्य थाहा हुन्छ। म एक दिन भोको बस्दा मर्दिन, तर मेरो थालीबाट यिनीहरूको पेट भर्छ भने मेरो लागि ईद नै दिवाली हो। शेर खानको कुरा सुनेर सबैजना खुसी भइहाल्छन्। शेर खान, राजा भनेको तिमी जस्तै हुनु पर्छ, नभए नहुँदा बेस रह। जाँदा जाँदै मेरो तर्फबाट सबैलाई ईद मुबारक, ईद मुबारक। अनि फेरि जङ्गलमा हरेक साल होली दिवाली जस्तै ईदको त्योहार पनि मनाउन थालिन्छ। साथी, यो कथाबाट हामीलाई सिख पाउँछ कि कुनै पनि त्योहार हिन्दूको होस् या मुसलमानको, कुनै पनि धर्म या जातिको होस्, हामी सबै मिलेर मनाउनु पर्छ। किनकि सबै त्योहारको एउटै लक्ष्य हुन्छ, खुसी बाँट्नु। यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर गर्न नभुल्नु होला। धन्यवाद।